महानगरपालिका वडा नम्बर 5 मा रहेको यो नेकपा एमालेको ललितपुर महानगरपालिका चुनाव प्रचार प्रसार समितिको कार्यालयमा पार्टी कार्यालयमा आएको छु र विशेष गरेर ललितपुर महानगरपालिकामा वडा नम्बर 5 मा विकास मान श्रेष्ठको टिम यतिखेर निकै चर्चाको शिखरमा रहेको छ र ललितपुर महानगरपालिका वडा नम्बर 5 का जनताहरू पनि यतिखेर विकास मान श्रेष्ठलाई चाँडै भन्दा चाँडै जिताउ भन्ने अभियानमा रहेको छ एकदमै घर दैलो कार्यक्रम निकै नै लागिरहेको अवस्था रहेको छ र यस सम्बन्धमा नेकपा एमाले ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा कमिटीका अध्यक्ष रामकृष्ण महर्जन हाम्रो साथमा हुनुहुन्छ म उहाँलाई स्वागत गर्छु राम सर नमस्कार अनि स्वागत छ अनि हाम्रो अहिले चुनावी अभियान कहाँ कस्तो भइरहेको छ वडामा नेकपा एमालेको चुनावी एजेन्डाहरू एकदमै अग्र रूपमा अगाडि बढिरहेको छ र हामीले चुनावी अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि नेकपा एमालेको विगत 4-5 वर्ष अगाडिका जुन टिम नेकपा एमालेको तर्फबाट विजयी हुनुभएका जुन टिमहरू छ उहाँहरूले नै यसपालिको टिकट पाउनु भएको छैन आउँदो चुनावमा आफ्नो उम्मेदवारी दिएर 5 नम्बर वडावासीको पुनः एकपटक सेवा गर्ने मौका पार्टीले उहाँहरूलाई फेरि पुनः जिम्मेवारी दिनुभएको छ उहाँहरूले उक्त जिम्मेवारीलाई महसुस गरेर विगतका समयमा गरेका विभिन्न विकास निर्माणका कामहरू हरेक सम्पदा क्षेत्रमा यो सामाजिक क्षेत्रमा हरेक स्वास्थ्य क्षेत्रमा हरेक ठाउँमा उहाँहरूले गर्नुभएको कार्यहरूको सम्पूर्ण वडावासी लगायत विभिन्न छिमेकी वडाहरूवासीहरूको समेत मूल्याङ्कनलाई मध्यनजर गरेर सम्पूर्ण वडावासीहरूले अहिलेको हाम्रो चुनावी अभियानमा घर दैलो कार्यक्रम गरिरहँदाखेरि उहाँहरूबाट निकै राम्रो रेस्पोन्स हामीले पाएका छौँ पुरानो टिमले राम्रो काम गरिरहेको छ र हामी उहाँहरूलाई नै भोट दिन आत्मु छौँ भन्ने कुरा जुन गति गरिराख्नु भएको छ यसबाट चाहिँ 5 नम्बर वडामा नेकपा एमालेको पुनः जित सुनिश्चित छ भन्ने कुरा म यहाँलाई बताउँदैछु र यस यो भन्दै गर्दाखेरि 5 नम्बर यो भन्दै गर्दाखेरि 5 नम्बर वडावासीमा यो घर दैलो गर्ने सम्बन्धमा धेरै ठाउँबाट विकासजी तपाईँको टिमको जित सुनिश्चित छ तपाईँ अब यसरी घर दैलो गर्नु भन्दाखेरि पनि एकदमै यो अझ पनि 5 नम्बर वडामा अब आउँदो समयमा के कति गर्न सकिन्छ धेरै राम्रो 5 नम्बरलाई अझ नमुना बनाउने कुरामा तपाईँ लाग्नुहोस् र हामी तपाईँलाई साथ सहयोग गर्नेछौँ भन्ने कुरा चाहिँ र हाम्रो तर्फबाट तपाईँहरूलाई एकदमै विश्वास दिलाउन चाहन्छौँ भन्ने कुरा पाएकोमा म हाम्रो 5 नम्बर वडा कमिटीको अध्यक्ष एवं यो अहिले चुनाव प्रचार प्रसार समितिको संयोजकको हिसाबमा म सम्पूर्ण वडावासीहरूलाई यो भन्न चाहन्छु कि उहाँहरूले गर्नुभएको विश्वास भरोसा र आउने स्थानीय चुनावमा पुनः भोट दिएर विजय गराउनु हुन्छ भन्ने कुरामा विश्वास हुँदै र उहाँहरूले गरेको विश्वासप्रति कुनै पनि कुरामा कमी हुन दिने छैन भन्ने कुरा म पार्टीको तर्फबाट सम्पूर्ण वडावासीहरूलाई भन्न चाहन्छु धेरै धेरै धन्यवाद सर रामकृष्णजी हजुर उहाँ हुन्छ नेकपा एमाले ललितपुर महानगरपालिका चुनाव प्रचार प्रसार समितिको संयोजक हुनुहुन्छ उहाँ वडा कमिटीको अध्यक्ष पनि हुनुहुन्छ रामकृष्ण महर्जनजी हस् धन्यवाद